यस च्यानलमा दिइएका गवाही परमेश्वरको महिमाको निम्ति र साँचो परमेश्वर खोज्नेहरूको लागि हो। सत्य जहिले पनि तितो हुन्छ, तसर्थ तितो र खस्रो कुरा मन नपराउनेहरूले हाम्रो च्यानल नहेर्नुहोला। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, जय मसी, तपाईँलाई स्वागत गर्दछु लाइफ न्यूज च्यानलमा। फेरि पनि अर्को भिडियो लिएर तपाईँहरूको सामु उपस्थित भएको छु र आजको यो भिडियो पनि जीवन गवाईमा आधारित छ। थम्बनेलमा हेर्नुभएको छ एकजना दाजु, उहाँको जीवन गवाई हामी सुन्नेछौँ। तर त्योभन्दा अगाडि म सदा चाहिँ अनुरोध गर्न चाहेँ लाइफ न्युज च्यानललाई, यदि हजुरले पहिलोपटक हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, हाम्रो भिडियोहरू मनपर्छ भने लाइक र सेयर पनि गरिदिनु होला, र यहाँहरूको सल्लाह सुझाव एवं केही जिज्ञासाहरू छ भने कमेन्ट सेक्सनमा कमेन्ट पनि गर्नुहोला, र तपाईँले मलाई कन्ट्याक्ट पनि गर्न सक्नुहुन्छ। डिस्क्रिप्सनमा र बाहिर स्क्रिनमा मेरो मोबाइल नम्बर राखिएको छ, र नबिर्सिकन साइडमा रहेको बेल आइकन पनि क्लिक गर्नुभयो भने हाम्रो नयाँ नयाँ भिडियोहरू अपलोड हुने बित्तिकै तपाईँले तुरन्तै नोटिफिकेसनमा थाहा पाउनुहुनेछ। त आउनुहोस्, स्वागत गरौँ जीवन गवाईको निम्ति। दाजु जय मसी। जय मसी, यहाँलाई स्वागत छ लाइफ न्यूज च्यानलमा। हजुरको परिचय दिनुहोस् न। मेरो टेकबहादुर नेपाली। घर कहाँ नि हजुरको? घर मेरो म्याग्दी बेखोला गाउँपालिका, के अरे रौगङ्गा गाउँपालिका, वडा नम्बर एक। अनि चर्चको नाम बताइदिनुहोस् न। मेरो चर्चको नाम चाहिँ स्वतन्त्र मण्डली। हजुर, त्यो चर्चको हजुर के हुनुहुन्छ? म पास्टर हुँ। ए, पास्टरै हुनुहुन्छ। ए, हजुरको परिवारमा को को हुनुहुन्छ? मेरो परिवारमा छोरा छोरी त छैनन्, छोराहरू अनि बुढी म। ए, छोरा कतिजना? दुईवटा छोरा। ए, तपाईँ सबैजना विश्वासी हुनुहुन्छ? सबैजना विश्वासी। ए, प्रभु यीशु ख्रीष्टलाई कुन सालमा हजुरले पाउनु भएको? मैले अहिले सोह्र वर्ष भयो, कति साल भयो होला? ए, सोह्र वर्ष भयो जस है, निकै लामो समय भयो। 41 सालमा पाएँ कि। ए, किन प्रभु यीशु ख्रीष्टलाई विश्वास गर्नुभयो, कसरी गर्नुभयो त्यो बताइदिनुहोस् त। म कसरी गरेँ, म पहिला बिरामी थिएँ, 4 वर्ष बिरामी भएको। के बिरामी भएको? म काम नै गर्थेँ। ए, काम नहुन्थ्यो? हजुर, काम थियो। के कारणले काम नहुन्थ्यो तपाईँलाई? खै थाहै थिएन। म अब दिउँसो त अलिअलि काममा जान्थेँ, राति भएपछि स्याउलासम्म तर झाँक्री झैँ कामदै हिँड्थ्यो। ए, रात परेपछि काम नि? रात परेपछि काम नि। अनि जुन ठाउँमा भए पनि जहाँ पनि काम नि? काम नि। अनि डक्टरले देखाउनु भयो कि भएन? डक्टरलाई देखाएँ, तर डक्टरले त्यो दबाई के जाति त्यो टेग्रिटल है त्यो दिँदाखेरि अलि बिसेको हुन्थ्यो, निद्रा लाग्थ्यो र त्यसपछि फेरि त्यस्तै हुन्थ्यो। अनि डक्टरले के कारणले कामेको भनेर भन्नुहुन्थ्यो? डक्टरले भन्थ्यो यो ऊ के अरे छारे हुन लागेको भन्थ्यो। ए, छारे हुन लागेको भन्थ्यो? हजुर। अनि दबाई दियो? दबाई खान्थेँ। त्यो दबाईले सन्चो भयो कि भएन? पहिला गार्डिनेल भन्ने दिन्थ्यो, अनि त्यो खाएपछि त्यसले भएन, फेरि ट्याग्रिटल भन्ने दियो, त्यसले पनि भएन। त्यहाँ पछि अनि एक दिन उहाँ माथि के भन्छ काउलेगुँडाबाट तल आउँदै थिएँ, अनि एकजना हाम्रो अहिले पनि छ त्यो सु सेन्टर, बेदना सु सेन्टर छ क्या त्यो, त्यहाँको भाइ चाहिँ चौतारोमा केही हिसाब गरेर बस्दै रहेछ। हजुर। म माथिबाट झर्दै थिएँ, अनि उसले भने दाइ धेरै दुब्लो हुनुभएछ, के भयो तपाईँलाई, सन्चो भएन कि कसो भयो भने? भाइ मलाई सन्चो छैन, म राति चाहिँ अलि बौलाउनु छट्टाउने हुन्छु, दिउँसो त अलि बिसिक हुन्छ भनेर मैले भनेको। हे, तपाईँ पनि दाइ सबैजना चर्चमा गएर सन्चो भएछन्, ऊ त्यहाँ पारी चर्च छ त्यहाँ जानुहोस्, सन्चो हुन्छ तपाईँको बिमार भने। ए, हो र भने मैले, अनि भने उसले चाहिँ हचुवा तालमा भन्यो, ऊ अहिले पनि विश्वासी छैन। ए, ऊ चाहिँ अविश्वासी हो? ऊ अविश्वासी हो। ए, अनि ऊ त अझै पनि विश्वास छैन उसको। अनि म चाहिँ अब कहाँ के हरौँ कसो हरौँ, मैले त 28 बोका त चढाइसकेको थिएँ। ए, त्यो काम नि रोग सन्चोस भनेर? सन्चोस 28 बोका, 28 जुली परेवा, कुखुरा कति कति त्यस्ता त्यस्तै गरिसकेको थिएँ। त्यहाँबाट हो र भनेर अनि म यता आएको मान्छे फर्केर गएँ। ए, त्यही चर्चतिर जानुभयो? हजुर।
बेनीको पारिपट्टि त्यो बौरामा फेतम भन्ने चर्च छ कि अरू त मैले देखिनँ मैले अनि त्यहीमा गएँ गएपछि अनि फेतमको चाहिँ नै सङ्गति फेरि अर्कै किसिमको हुँदो रहेछ गाउने उहाँ भित्रभित्र अनि भजन गाउने उनीहरू आफ्नो धुनमा भयो म हात चाहिँ यसो हुन्थ्यो क्या दिउँसो पनि हुन्थ्यो कहिले कहिले खाँदाखेरि नि यता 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 हुन्थ्यो दिउँसो चाहिँ थोरै काम नि बेसरी काम नि अनि सुत्न पाउनुहुन्थ्यो कि हुन्थेन कहाँ गएर सुत्निन्थ्यो मेरो ठुलो छोराको आमा छैन ए ठुलो छोराको चाहिँ भन्नाले तपाईँको दुईवटा विवाह पहिला हजुर अनि आमा चाहिँ अर्कैसित पहिलो गएको त्यो सानो 2.5 वर्षको थियो अनि म कामदै हिँड्दाखेरि उसले चाहिँ कपडा पछाडिबाट समातेर हिँड्दो रहेछ कि कसले मेरो छोरा छोराले अनि म जुन ठाउँमा निदाएँ त्यही ठाउँमा चाहिँ उसले चाहिँ पछाडिपट्टिबाट निदा हुँदो रहेछ अनि त्यस्तै हुन्थ्यो पछि त्यो यसरी अलिअलि कहिले कहिले भात चाहिँ यता यता हुन्थ्यो कि अनि कहिले प्यारालाइस हुनु लागेको हो भन्ने कहिले के भन्ने गरेँ अनि धेरै ठाउँमा के भन्यो भने तेरो घरको दोखला बिग्रिएछ नि घरको दोखलाले समातिया छन् तेरो घरको दोखलालाई ठिक पार त्यहाँबाट चाहिँ बल्ल तलाई हामी इलाज गर्छौँ भने कसले लामा झाँक्री लामा झाँक्रीहरूले त्यहाँपछि धेरै गरेँ फू गर्न जान्ने जति सबैलाई झाँक्री बनाएको तर भएन त्यहाँबाट त्यो चर्चमा गएँ त्यो चर्चमा गएपछि अनि सबैभित्र सङ्गति गरेछ नि म बाहिर बस्छु ढोका कहिले आइजा पनि भनेन जा पनि भनेर ढोकामा गएर 1 घन्टा जति बसेँ कसैले पनि बोलाएनन् भित्र देख्न त देखेँ देख्दा नि देखेनन् ए उनीहरू भित्र उता फर्केर आफ्नै धुनमा थिए के गर्दै थिए त्यति बेला तिनीहरू सङ्गति गर्दै थिए के अरे धन्यवाद प्रभु भन्दै थिए धन्यवाद धन्यवाद भन्दै थिए अनि पेज लोड भन्ने बानी हुन्थ्यो तिनीहरूको त्यो गर्दै थिएँ अनि म ढोकामा बसेँ अनि एकजना बहिनीले बाहिर निस्किनु भयो उहाँले पनि आइजाने भन्नु भएन जा पनि भन्नु भएन हेरेँ हेरेँ त्यहाँबाट अनि मलाई दिक्क लाग्यो अनि फर्केर आएँ फर्केर आएँ अनि त्यही भाइलाई भेट्छु भनेर आएँ त्यो चौतारामा त्यो भाइ गइसकेछ गइसकेछ अनि अलि माथि डाँडामा एउटा घर थियो त्यहाँ चौतारा थियो अनि त्यहाँनिर थकाइ लाएर बसे जस्तो भयो अन्त हात त काम नछोडेछ त ए काम नछोडेछ चर्चको बाहिर बस्दाखेरि हजुर हात यसो यसो हुन्थ्यो सर्लक्कै हात छुट्टा काम नछोड्यो मलाई सन्चो भएको त होइन ओहो भन्ने भयो है अनि त्यहाँपछि बेलुका घर गएँ घर गएपछि राति सपना भयो राति सपना भयो सपना सुत्नु भयो बेलुका कामनु भएन बेलुका कामेन ए सपना भयो सपना भएपछि तिनतिरबाट 3 कुकुरले लखड्न आयो सपनामा कोहीलाई मुख च्यातेर मार्ने कोहीलाई मुटी मार्ने त्यसेर मारिदिए ए मारेपछि त्यहाँबाट सबै मान्छेहरू चाहिँ नि घेरिएर आयो मेरो कुकुर मारे भनेर त्यहाँबाट मैले तिमीहरूको कुकुरको 30 रुपियाँ पैसा एउटा कुकुरको 10 रुपियाँ लैजाऊ भनेर पैसा पनि दिएँ भोलिपल्टदेखि म च्वाट्टै भएँ भयो त्यहाँबाट अर्को हप्ता गएर मैले ग्रहण गरिहालेको त्यही फेतम चर्च त्यही फेतम चर्च ए ग्रहण गर्नुभयो ग्रहण गरिसकेपछि मलाई राम्रो भयो राम्रो भयो बाइबल पढ्न नजान्ने अब मेरो पढाइ थिएन म पढाइ त अहिले पनि कहाँ छ र तर चाहिँ बाइबल पढ्न नजान्ने त्यस्तै त्यस्तै भयो 3 वर्षसम्म उनीहरूले कहिले कहिले प्रार्थनामा बोलायो भने आउँथे नत्र आउने थिएनन् त्यही नजिकै थिएँ म त्यसपछि तिनीहरूले मलाई त्यो कुराहरू चाहिँ मलाई बताएनन् कि त्यो यस्तो बिहा के अरे क्रिस्चियन भएपछि क्रिया गर्नुहुन्छ हुँदैन भन्ने कुराहरू बताएनन् त्यहाँपछि मेरो श्रीमती बित्यो अर्को बिहा गरेको थिएँ बित्यो बितेपछि अनि
श्रीमती हुनाले बाबा बित्नु भयो पहिला पहिला बाबा बित्नु भयो त्यहाँबाट म क्रिया गर्न गएँ अब त्यही अंश पनि खाइदिन्छन् भनेर डरले अनि बाबा बित्नु भएपछि क्रिया गरेँ क्रिया गरेर आएपछि अनि फेरि श्रीमती बित्यो छोरा पनि बित्यो नाश भयो मेरो त यो ठुलो छोरा चाहिँ रह्यो अर्को भर्खरै जन्मिएको चाहिँ त्यही गण्डकी अस्पतालमा बित्यो के भएर बितेको छोरा डेलिभरी हुन नसकेर डक्टरले भन्यो अब डक्टरले चाहिँ तेरो श्रीमतीलाई खुन हाल्नुपर्छ आफै जन्माउँछ बच्चा भन्यो अब खुन हालिदियो के गर्यो 70,000 त्यति बेला लागेको हो तर चाहिँ बुढी चाहिँ बच्चा जन्माएको 6 दिन पछाडि गयो बच्चा मरेको जन्मियो अपरेसन गरेर निकालेको अनि बुढी पनि गयो त्यहाँबाट अनि म त्यत्तिकै पागल जस्तै भइयो अनि त्यही छोरालाई बोक्दै हिँड्दै गरेँ ठुलो छोरालाई त्यहाँबाट अनि स्कुल पढ्ने स्कुल पनि 7 वटा स्कुल फेरि मेरो ठुलो छोराले जान्थेन बाउ जहाँ गयो भर्ना गर्थेँ त्यति बेला चर्च जान गइराख्नु भएको छ चर्च त जान्थेँ चर्च त जान्थेँ तर उनीहरूले मलाई केही ज्ञान बुद्धिहरू केही सिकाएनन् उयो चर्चमा आयो उयो निको भयो भने त्यति हो उनीहरूको भाषा नबुझ्ने थियो कि नागाल्यान्डबाट आएको त तिन भाषा नबुझ्ने है अरू नै नागाल्यान्ड भाषामा उनीहरू सेवा सङ्गति गर्छ सेवा नागाल्यान्ड भाषामा होइन उनीहरू म त अब भर्खर भर्खर गएको भएँ कि उनीहरूको त्यो वचन पढाइ अब आफूले पनि पढ्न जान्ने भए पो अनि चाहिँ यो रहेछ भन्ने थाहा हुन्छ होइन आफूले पढ्न नजान्ने उनीहरूले चाहिँ अब भन्ने मैले नबुझ्ने कि त्यसो भएर धेरै वर्षसम्म चाहिँ नै कमजोरी भएँ कमजोरी भएपछि त्यसपछि फेरि यो अहिलेको बुढीलाई बिहा गरेँ अहिलेको बुढीलाई बिहा गरेपछि बल्ल मैले घर खरी खाएको ए अहिलेको विवाह चाहिँ तपाईँले चर्चमा गर्नुभयो कि चर्चमा होइन सर उसले ग्रहण गरेको भन्ने कुराहरू भए अनि यो अनुग्रह चर्च भन्ने छ नि नयाँपुलमा हजुर त्यो अनुग्रह चर्चमा म कहिले कहिले जान्थेँ उहाँहरूले के भन्नुहुन्थ्यो भने फेदम चर्चकोलाई हामीले स्थान एलाउड छैन भन्ने कुराहरू गर्नुभयो अनि म धेरै रुन्थेँ मैले प्रभुको जन भएर पनि मैले मण्डली जान नपाउने रुन्थेँ धेरैजनाले हेला गर्थ्यो हेर्नुहोस् त्यहाँ के अरे त्यहाँ क्रिस्चियन म मात्रै थिएँ त्यो अहिले चर्च बनाएको ठाउँमा क्या म मात्रै थिएँ धेरैजनाले हेला गर्थे स्वास्नी नभएको यो कहाँको के हो कस्तो त्यस्तै गरेर हेला गर्थे क्रिस्चियन त्यो नयाँ पुलमा चर्च त थियो तर हामीलाई चाहिँ एलाउड छैन भने त्यहाँ जाने कुरा त भयो पछि त्यो बुढी चाहिँ मेरो अहिलेको बुढीलाई चाहिँ मैले परमेश्वरले कहाँबाट जुटाउनु भयो त्यो मलाई थाहा भएन मैले फकाउनु पनि गइनँ है र कहाँबाट मैले चाहिँ प्रार्थना चाहिँ मेरो त्यही थियो प्रभु म जस्तो छु त्यस्तै चाहिँ मेरो श्रीमती जुटाइदिनुहोस् म धेरै एक्लो भएँ मेरो छोराले पढ्नु पाएन भनेर प्रार्थना गर्थेँ तर बाइबल पनि पढ्नुहुन्थेन सङ्गति पनि पाउनु भएको थिएन पाउनु पाएको थिएन त्यस अनि मान्छेहरूले पनि हेला गर्थे हेला गर्ने तपाईँ नितान्त एक्लो हुनुहुन्थ्यो त्यति बेला त्यसपछि अनि प्रभुले त्यसरी जुटाउनु भयो एक दिन मैले जाली बुन्ने काम गर्थेँ ग्याबिङ यो ढुङ्गाहरू भर्ने जाली बुन्थेँ अनि एकजना दिदी आउनुभएको थियो त्यहाँ नै यसरी हेर्नुभएको थियो ए दिदी मैले त साह्रै दुःख भयो खाना पकाउनलाई एउटा खाना पकाउने मान्छे खोज्नुहोस् त भने मैले हाँसो ठट्टा गरेर भनेको अनि उहाँले चाहिँ नि पक्नुहोस् है त भन्नुभयो त्यसको 3 दिनपछि त्यसलाई लिएर आउनुभएछ लिएर आउनुभएछ त्यहाँबाट अनि मैले भने क्रिस्चियन हो कि होइन कि सोध्न त पर सोधेको अनि उसले मैले गरन मात्रै गरेको थियौँ मैले 32 चाहिँ भएको छैन भन्ने कुराहरू भयो त्यहाँबाट चाहिँ मैले परमेश्वरसँग चाहिँ भने प्रभु यस्तो यस्तो छ कि अरू प्रार्थनामा प्रार्थनामा सम्झेँ
अनि राखियो भनम न राखियो पछि हुँदै जाँदाखेरि त्यही मरियम आमाकोमा गइयो चर्चमा उसले भने बत्तिसमा लियो बत्तिसमा लिएपछि अनि सबै कुरा राम्रो भयो त्यहाँपछि म पनि त्यहीँ जाने भएँ पछि त एलाउड दिनुभयो अनि त्यसपछि त्यहीँ चलाउँदै थिएँ म के अरे उहाँहरूले चलाउँदै हुनुहुन्थ्यो सङ्गति गर्दा गर्दै एक दिन के भयो भन्नुहुन्छ भने घरेलु सङ्गति आयो घरेलु सङ्गतिमा अगुवाहरू कोही पनि आएन त्यो एकजना गौमाया भन्ने बहिनीकोमा घरेलु सङ्गति थियो अनि त्यहाँ अगुवाहरू कोही पनि आएनन् त्यहाँपछि मैले सबै विश्वासीहरू आयो अगुवाहरू त्यो वचन दिने सञ्चालन गर्ने आएन अनि मैले भने कि त्यो बहिनीलाई तिमीले चिने सञ्चालन गर वचन चिने म अलिअलि यसो गरेर दिन्छु है त भनेर हामीले त्यो दिन सङ्गति सक्यौँ भोलिपल्ट आएर त आमाले गाली हेर्नु तपाईँलाई अनुमति छैन कसरी दिनु वचन त त्यो परमेश्वरलाई त्यसै ख्याल ख्याल साँच्नु भएको सोच्नु भएको भनेर गाली गर्नु अनि मलाई के भयो मलाई त्यहाँपछि त मलाई त के भयो त सर ए परमेश्वर तपाईँसँग मात्रै छन् र हामीसँग पनि छन् भन्ने आएछ के सर त्यसपछि अनि गोडा दुई दिन त अब त्यो रिसाएको झोकमा जाने कुरा भएन है अनि गोडा दिनपछि अनि मण्डली गएँ आमा जे भने क्षमा गर्नुहोस् मैले किन गल्ती गरिहालेँ क्षमा गर्नुहोस् भनेको त्यहाँबाट उहाँ कल गर्नै आउनुभयो क्षमा माग्दाखेरि पनि कल गर्नु कल गर्नै आउनुभयो चर्चको एउटा अगुवा अगुवा पास्टर नियामा पास्टर नियामा त्यसपछि अनि मैले के अरे खेन्थेँ नि आमा अब गल्ती भइहाल्यो तपाईँले क्षमा नदिए नदिनुहोस् मैले क्षमा मागेको छु पछि कल पऱ्यो कल परेपछि अनि छोडिदिएँ गोडा गोडा दिन छोडिदिएँ त्यहाँपछि उनले मेरो श्रीमतीले छोरी पाउँछ भन्नुभयो रहेछ छोरा जन्मियो त्यहाँ त मलाई त्यताबाट रिस उठेको रहेछ मलाई त के थाहा है उहाँले चाहिँ अगमबाडी बोल्नुभएको अगमबाडी पुरा नभएछ के उनले छोरी पाउँछ भन्ने मेरो छोरीले चाहिँ के अरे मेरो बुढीले चाहिँ श्रीमतीले छोरा पाइदियो मलाई त्यहीँबाट रिस उठ्यो रहेछ त्यहाँबाट त झगडा पऱ्यो म त झगडा गर्नु भएपछि त त्यसपछि म पनि रिसाइदिएँ होला सधैँ किने मान्छेको जात होइन रिसाइदिएँ होला अनि उहाँले चाहिँ गाली गर्नुभयो रिसाउनु भयो रिसाउनु भयो त्यसपछि अनि म गोडा दुई दिन आइनँ चर्चमा आइनँ त्यहाँपछि आमाले वचन दिने बेलामा चाहिँ के भन्नुभएछ भन्दाखेरि म परमेश्वरको जनलाई त्यसले चिने मलाई मुखमुखी लाउने त्यसको छोरो छ महिनापछि मर्छ भनेर भनिदिनु भएछ त्यो कुरा मैले ठ्याक्कै थाहा पाएँ अनि ठ्याक्कै थाहा पाएपछि त्यहाँबाट अनि त्यही आमा बोक्सी भएपछि नै मेरो छोरो मर्ला न त मर्दैन मेरो छोरो परमेश्वर साथमा हुनुहुन्छ मैले त्यति मात्र भने भने त्यसपछि त्यसैको कति सात दिन कि आठ दिनपछि त तिनी आफै कुजेर पुजे भएर यो मणिपाल अस्पतालमा बस्नुभयो धेरै महिना बस्नुभयो त्यहाँपछि म लामाखेत चर्चमा के भने त्यो लामाखेतको ले घले गुरुङले दाइ म चाहिँ बुढीलाई लिएर काठमाडौँ जान्छु अपरेसन गर्नु छ तपाईँले मेरो चर्चमा यसो रेखदेख गरिदिनुहोस् है भने अनि म त्यतातिर गएँ अनि कहिले कुन मण्डलीको पास्टर कहिले कुन मण्डलीको पास्टर कहिले कुन मण्डलीको पास्टर बोलाएर त्यहाँ सङ्गति पुरा गरेँ तिन महिनासम्म आएन कि आफूले नै सिक्नु छ अनि त्यहाँबाट त्यसरी सिकेपछि के अरे सङ्गति गरेपछि ऊ आयो आएपछि चलाउँदै थियौँ सङ्गति चलाउँदा चलाउँदै पनि धेरै दुःखको कुराहरू पछि आठ वर्षसम्म सङ्गति चलाइयो अगुवा राख्नुभएको थियो मलाई बाग बजार चर्च अनि हेड चाहिँ ऊ म त्यसपछिको म एउटा
त्यही एउटा वचन वचन देऊ भन्ने र सञ्चालन गर भन्ने मात्रै त्यही थिए। उहाँ चाहिँ नि सबै आशीर्वादको प्रार्थना गर्ने उहाँ नै हुनुहुन्थ्यो। म चाहिँ त्यहाँबाट छुटेँ सर, त्यही मण्डलीबाट छुटेँ। त्यस्तै नराम्रो त्यस्तो अब त्यही कुराले पुरा ल्याउँ त तपाईँलाई त्यहाँ बस्नु अगुवै भएन भएन। पछि यति आएँ, यति आएर अनि मैले चाहिँ घरमै बुढाबुढीले सङ्गति गरेँ। ए तपाईँ दुईजना मात्रै? दुईजना मात्रै। अनि पछि एक दुईजना एक दुईजना यसरी के पढ्दै थपिएर आउनुभयो। आउँदा आउँदै चाहिँ तपाईँको मेरो घर भरियो, घर भरियो। घर भरिएपछि मैले कोठा नखोजिन त्यहाँ पछि फेरि कोठा खोजेर सङ्गति गरेँ, त्यहाँ पनि भरियो। कतिजना जति आउनु थाले अहिले त हुनुहुन्न धेरै, यता बसाइ सराई आउनुभएको छ। होइन, तपाईँले कोठा खोजेपछि त्यहाँ भरियो भन्नुभयो नि, कतिजनाले भरियो? कतिजना लगभग त्यही 30 जनाले भरियो। ए भरियो, सानो कोठा थियो। अनि पछि तपाईँको चाहिँ चर्च नबनाइ नहुने भएर फेरि यो हाम्रो एकजना बहिनी हुनुहुन्छ, यहीँ माथि बस्ने हुन्छ, बहिनीको जग्गा मागेर अनि त्यहाँ चाहिँ मैले पैसा सबै ठाउँमा मागेर मण्डलीहरूमा मागेर अनि मण्डली बनाएँ। र अहिले त्यही सङ्गति गर्छौँ हामी सबैजनाले, उहाँहरू पनि त्यही हुनुहुन्छ। सबै राम्रो छ अहिलेसम्म र परमेश्वरले मुख्य अगुवा नै हजुर हुनुहुन्छ। हजुर, त्यो पछि मलाई चाहिँ बाइबल पढ्ने पनि हिम्मत दिनुभयो परमेश्वरले है। तालिममा पनि आएँ, यहाँ के अरे सिम्पानीमा 6 महिना तालिम गरेँ र मैले जिन्दगीमा जम्मा 10 महिना चाहिँ पढेँ। तर परमेश्वरले त्यसरी चाहिँ चलाउनु भएको छ र उहाँहरू जस्तै पढाइवाला त म होइन, तर पनि मलाई हिम्मत दिएर मलाई चाहिँ धेरै सहायता दिएर अहिले म बाइबल पढ्छु, पढ्छु वचन पनि बाँड्छु, सबै कुरा गर्छु। तर परमेश्वरको योजना कहाँसम्म कहाँबाट कहाँ आउँदो रहेछ भन्ने कुरा बल्ल मैले थाहा पाएको छु। र परमेश्वरको महिमा भएको होस्, हामी चाहिँ आज तपाईँलाई भेटायौँ, मलाई धेरै खुसी लागेको छ। मलाई आँसु पनि जाँदैछ, यो खुसीको आँसु हो। किन भन्दाखेरि मैले आजसम्म मिडियामा मैले यसरी कुरा गर्नु पाएको थिएन, मैले कसैलाई पनि बोलाएको थिएन। र एकजना रत्न के अरे उहाँको के भन्छ साउ भन्ने हाम्रो सचिव के यो उसको क्रिस्चियन समाजको उहाँ हुनुहुन्थ्यो, उहाँले चाहिँ म तपाईँलाई भेटाइदिन्छु भन्नुभएको थियो, कहिले पनि भेटाउनु भएन। र हिजो चाहिँ हामी चाहिँ घर जाने भनेर बाटोमा माथि पुग्यौँ, फर्केर आयौँ र वामदेव सरसँग भेट गऱ्यौँ, उहीँ बस्यौँ र तपाईँको नम्बर दिनुभयो अनि तपाईँलाई मैले फोन गरेँ। परमेश्वरले तपाईँलाई कहिले कुनै दर्शन दिनुभएको छ कि छैन? मलाई दर्शन दिनुभएको छ। ए कस्तो कस्तो दर्शन दिनुभएको छ? दर्शन कसरी दिनुभएको थियो भन्नुहुन्छ भने मैले 3 चोटि दर्शन देखेको छु। पहिला चाहिँ त्यो चर्च बनाउनुभन्दा अगाडि म चाहिँ अगुवा थिएँ होइन, अगुवा भएको बेला म यहाँ घट्टेखोला सरेँ सर। मैले उहाँको चर्च म तपाईँहरूले चलाउनुहोस् म चाहिँ यहाँ भइनँ, किनभने चाहिँ मलाई चाहिँ जहाँ आफ्नो कामकाज चल्छ त्यहाँ जान्छु, तपाईँहरूले चलाउनुहोस् भने छोडै के अरे। यहाँ आएपछि मलाई दर्शन भयो आउने दिनमै। दर्शन कस्तो भयो भन्नुहुन्छ भने जमिन फाट्यो, सर्रै जमिन फाट्यो। म त्यहाँ फाँसै खाल्टोमा परेँ, त्यहाँबाट म उता उक्लिनै सकिनँ, म यतै फर्केर आएँ। अनि मैले चाहिँ यो दर्शन त राम्रो हो, म उता नजानुको कारण भन्ने भयो। अनि म फर्केर गएर फेरि सङ्गति सुरु गरेको हो, परमेश्वरले त्यसरी चलाउनु भएको हो। उहाँहरूले उहाँ बागबजारको सरहरूले उनलाई मुख्य अगुवा छान्ने, अब यसले चलाउँछ भन्ने कुरोहरू भएर रहेछ। अनि त्यति बेला चाहिँ के भयो भन्नुहुन्छ भने 3-4 जना पुलिसहरूले आर्मीहरूले मलाई चाहिँ लिएर गयो त्यो कारागारभित्र, त्यो पुलिसहरूको कारागार हुन्छ नि त्यहाँभित्र लिएर गयो, लिएर गएर अनि त्यहाँबाट चाहिँ मलाई चाहिँ भित्र हुलेर अनि ढोका लाउनु खोजेको थिएँ। मैले चाहिँ त्यही पुलिसहरूलाई भित्र धकालेर अनि ढोका लाएर हिँड्थेँ है।
त्यसको अर्थ के हो त त्यसको अर्थ चाहिँ त्यहाँ नरहनु होला सायद मेरो विचारमा मेरो दर्शन चाहिँ त्यो हुन सक्छ त्यहाँ चाहिँ नगर्ने आफूले फाल्टु गर्ने कुरा जस्तो माने मैले अनि म चाहिँ दुकुरे दुकुरे पछि एकजना मान्छेलाई भेटाएँ सेतो कपडा लगाएको थिएँ ए बाबु किन भागेको त मलाई यसो गरेर जेलमा थुन्न लाए म चाहिँ यसरी भागेको तिनीहरूलाई त्यहाँ थुनेर तिनीहरूले पिट्छन् भनेर म भागेँ ए बाबु नआत्ति त्यहाँ म जाँदैछु त डराउनु पर्दैन भन्नुभयो त्यहाँ म यता माथि लाग्नु भयो म चाहिँ त्यहीँ बसेँ अनि बिउजिहालेँ अनि त्यस्तै भएछ अनि त्यही घले भाइ र म एकचोटि सँगै थियौँ अब दुई भाइ चाहिँ खोला तर्ने भनेर चाहिँ त्यो मदी खोला तर्ने भने दुईजनै सँगै थियौँ अनि चाहिँ ठुलो खोला थियो म चाहिँ फत्ते पारी तरिहालेँ ऊ चाहिँ तर्नु सकेन त्यहाँबाट पनि मैले अलिकति परमेश्वरको त्यो दर्शन चाहिँ मैले चाहिँ पाएको म जसरी नै अगाडि जानुपर्छ भनेर मैले चाहिँ त्यो सोचेर म चाहिँ अगाडि लागेको परमेश्वरको महिमा भएको होस् हामी चाहिँ जुनसुकै काम गर्दा पनि हामीले दर्शन पनि हेर्नुपर्ने रहेछ भन्ने मलाई त्यहाँबाट अनुभव भएर अनि म चाहिँ मण्डलीलाई चाहिँ जस्तो भनौँ यो भाइ मैले कुनै पनि मण्डली परिवारलाई कुनै दुःख कष्टहरू पर्दाखेरि चाहिँ म मसँग त केही पनि छैन नभए पनि मेरो हिम्मत दिने बानी चाहिँ छ मैले चाहिँ आफूसँग नभए नि अरूसँग खोजेर हुन्छ अथवा कसैलाई बोलाएर हुन्छ यसरी चाहिँ मैले चाहिँ उत्साह दिने चाहिँ चलन चाहिँ मेरो चाहिँ छ अहिले तपाईँलाई मण्डलीको निम्ति र तपाईँको जीवनमा प्रभुले चाहिँ के गरिदिएको होस् भन्ने मलाई मेरो जीवनमा चाहिँ परमेश्वरले चाहिँ म नभएर म एउटा चाहिँ अनपढ गवारको रूपमा छु होइन एउटा कुराले धेरै असल असल चाहिँ विश्वासीहरू चाहिँ त्यो मण्डली चलाउने खालका परमेश्वरले जुटाइदिनु भए त्यो राम्रो हुन्थ्यो किनभने चाहिँ म त बुढा पनि भएँ अब चलाउने चाहिँ अब युवाहरूले हो र म जस्तै असल व्यक्ति परमेश्वरले जुटाइदिनु भएको भए त्यो मण्डली चाहिँ अझै म मरेर गए पनि त्यो चाहिँ सही तरिकाले चलिन्थ्यो भन्ने मेरो लाग्छ परमेश्वरमा मेरो चाहिँ धारणा त्यो छ र मैले प्रार्थना पनि त्यही छ प्रभु म केही कसो भइहालेँ भने मलाई मेरो साथमा चाहिँ अर्को सल्लाहकार चाहिँ पठाउनुहोस् यो मण्डली चलाउनलाई भनेर मैले प्रार्थना छु योग्य अगुवाको चाहिँ तपाईँलाई प्रार्थनाको खाँचो छ होइन हजुर हुन्छ धन्यवाद पास्टरज्यू तपाईँले आफ्नो जीवन गवाई र आफ्नो अनुभव सुनाउनु भयो लाइफ न्यूज च्यानललाई यहाँलाई धेरै धेरै धन्यवाद छ हजुर हुन्छ जय मसिंह जय मसिंह त दर्शकवृन्दको गवाई तपाईँलाई कस्तो लाग्यो कृपया कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोला त दर्शकवृन्द आजको जीवन गवाई तपाईँलाई कस्तो लाग्यो कृपया कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोला र साँच्चै नै उहाँको निम्ति प्रार्थना गरिदिनु होला ताकि उहाँको मण्डलीमा नयाँ अगुवाहरू आउन सक्नुभएको होस् जो चाहिँ परमेश्वरको सेवा निस्वार्थ भावले गर्ने हृदय भएको होस् यति भन्दै आजको यो गवाई पनि यही समाप्त गर्ने अनुमति चाहन्छु आगामी भिडियोमा पनि यस्तै यस्तै जीवन गवाई प्रभुका जनहरूलाई तपाईँहरूको सामु लिएर आउने नै छु त्यति जेलसम्मलाई बिदा दिनुहोस् जय मसिंह